नमस्कार, म क्षितिज सुवेदी यो हाइपोथेसिस टेस्टिङको क्वेसन सल्भ गर्दैछु। मसँग अहिले यहाँनिर जेड टेस्ट है यसको क्वेसन सल्भ गर्दैछु। प्रिभियस क्लासमा मैले जेड टेस्ट कसरी सल्भ गर्ने त्यसको स्टेप र मिनिङ बुझाएको थिएँ। मसँग अब यहाँनिर क्वेसन छ है, जुन प्रिभियस क्लासमा मैले जुन इन्ट्रोडक्सन जेड टेस्टको बारेमा दिएको थिएँ त्यसको लिङ्क चाहिँ तल प्रोभाइड गरिदिएको छु इन्ट्रोडक्सन पार्टमा। अब यो क्वेसन सल्भ गर्दैछु। फर्स्टमा मसँग क्वेसन छ यो, a sample of 400 was drawn and sample mean was found to be 99. Test whether this sample could have come from a normal population with mean 100 and variance 64 at 5% level of significance. अब एउटा स्याम्पल छ 400 को भनेको छ भनेपछि यो 400 को भनेपछि लार्ज स्याम्पल साइज भयो र मिनको बारेमा कुरा रहेछ। जेड टेस्ट त भइहाल्यो, 30 अथवा 30 भन्दा माथि भइसकेपछि हामी जेड टेस्ट गर्छौँ। र यो मिनको कसरी भयो भन्दा मिन र स्ट्यान्डर्ड डेभिएसन हैन, उसले स्याम्पलको चाहिँ जस्तै यो 400 भयो, 400 वटा स्याम्पल साइज भयो, त्यसको चाहिँ के भनेको छ भन्दा मिन वाज फाउन्ड टु बी 99, स्याम्पलको मिन 99 छ। उसले सोधेको चाहिँ के छ भन्दा टेस्ट वेदर दिस स्याम्पल कुड ह्याभ कम फ्रम अ नर्मल पपुलेसन विथ मिन 100। त्यो जुन पपुलेसन चाहिँ हो एज होलको कुरा गऱ्यो भने चाहिँ 400 को चाहिँ 99 आयो। अब पुरैको लागि कुरा गर्दा चाहिँ 100 भन्न मिल्छ कि मिल्दैन भन्ने हो। जस्तै यसलाई एकताले बुझौँ, एउटा यो पपुलेसन छ, यो पपुलेसनबाट कतिवटा साइज झिक्यो, 400 वटा स्याम्पल साइज चाहिँ झिक्यो। जुन स्याम्पल साइज झिक्दा यसको चाहिँ मिन कति पायो त स्याम्पल मिन, यसको स्याम्पल मिन चाहिँ 99 पायो भनेपछि के यसको यो पपुलेसन चाहिँ के भन्न पाइन्छ 100, पपुलेसन मिन चाहिँ 100 हो भन्न पाइन्छ भनेर सोध्यो अघि। उसले पपुलेसन मिन 100 भन्न पाइन्छ मात्र सोध्यो भनेपछि पाइन्छ कि पाइँदैन। नलले के भन्छ, नलले त बराबर हुन्छ, यस नो देयर इज नो डिफरेन्स भन्ने हो भनेपछि। अब यसको लागि कुरा गर्दा फर्स्टमा हाइपोथेसिस सेटअप गरौँ। हाइपोथेसिस सेटअप गर्दाखेरि नल हाइपोथेसिसले प्रिभियस क्लासमा अब जस्तै मैले यहाँ मेन्सन गरेको थिएँ, यसले के भन्छ भन्दा देयर इज नो डिफरेन्स, बराबर भन्छ। उसले 100 हो भनेर भने हो, तर उसले 100 भन्छ। के को भ्यालु, mean को भ्यालु 100, that is sample is from a population with mean, population mean 100 भन्न पाइयो। that is sample could have come from population with mean 100 बाटै आएको उसले हो नै भन्छ। त्यसपछि अल्टरनेटमा गयो भने अल्टरनेट हाइपोथेसिस, यसले के भन्न पर्यो, यसले होइन भन्न पर्यो, यो डिफरेन्स हो भनेपछि 100, द्याट इज स्याम्पल कुड नट ह्याभ कम फ्रम population with mean 100। यो पपुलेसन 100 भएको चाहिँ बाट आएको होइन भन्यो, एउटाले हो भन्यो अर्कोले होइन भन्यो, एउटाले हो अर्कोले होइन भन्छ भने दुईजनामा अब दुईटामा कसले जित्छ त त्यही निकाल्ने हामीले, होले जित्छ कि होइनले जित्छ, नल बलियो छ कि अल्टरनेट बलियो छ है, को चाहिँ बलियो छ त दुईटामा। अब त्यसको लागि हामीले यहाँनिर टेस्ट स्ट्याटिस्टिक्समा कुरा गर्दा जेड क्यालकुलेट भनेको एक्स मिन माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन। अब यहाँनिर मैले गिभन कुरा लेखेको थिइनँ, गिभन के थियो त, गिभन भनेको हामीलाई स्याम्पलको साइज 400 भने हो, अनि मिन चाहिँ कति पायो त स्याम्पलको मिन। अब स्याम्पल मिन यसरी लेख्नु पाएँ, यसरी लेख्नु पाएँ है। स्याम्पल मिन अहिलेको लागि उसले भनेको 99। टेस्ट वेदर दिस स्याम्पल कुड ह्याभ कम फ्रम अ नर्मल पपुलेसन विथ मिन 100, पपुलेसनको मिन चाहिँ 100 हो कि होइन त्यो टेस्ट कर भने हो होइन। अब त्यसपछि भ्यारिएन्स, कसको भ्यारिएन्स हो त, कुड ह्याभ कम फ्रम अ नर्मल पपुलेसन विथ मिन 100 एन्ड भ्यारिएन्स 64, त्यही पपुलेसनको भ्यारिएन्स भनेपछि भ्यारिएन्स पपुलेसनको भ्यारिएन्स स्ट्यान्डर्ड स्क्वायर भनेको 64 मतलब स्ट्यान्डर्ड डेभिएसनको 8 भनेपछि स्याम्पल साइज भयो
यो स्याम्पल मिन हो, यो क्लेम हो, यो भनेको पपुलेसन को भेरिएन्स हो, अनि पछि यो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पपुलेसन हो। यति भइसकेपछि अब हो कि होइन कुनले जित्छ, हामीले दुईटालाई भिडाउँदैछौँ है। अब दुईटा बिच फाइट गरौँ नि, जसले जित्छ त्यही लिने हो। अनि पछि त्यो फाइट गर्नुको लागि हामीले यहाँनिर जेड क्यालकुलेट गऱ्यौँ टेस्ट स्ट्याटिक्समा। अनि पछि एक्स मिन भनेको अब यो स्याम्पलको मिन 99 माइनस पपुलेसन मिन कति हो भने अहिले 100 भनेको। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन अपन रुट अन्डर एन कम्प्लिट फर्मुला भएर हुन्छ। अनि पछि स्ट्यान्डर्ड डेभिएसन भनेको 8 अपन रुट अन्डर एन भनेको 400। यसलाई सिम्प्लिफाई गर्ने, यो भनेको माथि -1 आउने हो, 8 अपन 20 आउने हो। यसलाई सिम्प्लिफाई गर्दा यसको भ्यालु हुन्छ -2.5। अब नेगेटिभमा आयो भने नि हामी जहिले पनि मोडुलस राखेर टेस्ट गर्छौँ है। मैले प्रिभियस क्लासमा मेन्सन गरेको थिएँ हामी मोडुलसमै टेस्ट गर्ने हो, त्यसलाई राइट लेफ्ट छुट्याइरहनु पर्दैन भनेको थिएँ। अहिले यहाँनिर टुटेल हो, यो टुटेल हो। कसरी थाहा भयो टुटेल हो कि होइन मात्र भन्छ भने इक्वस टु डज नट इक्वस टु आउँछ भने यहाँ ठाउँमा के हुन्छ, त्यो ठाउँमा टुटेल हुन्छ। अनि पछि अहिलेको लागि कुरा गऱ्यो। अनि पछि देयरफोर जेड क्यालकुलेटेडको मोडुलसको कुरा गर्ने यो 2.5 हो। अब हामी थर्ड नम्बरमा थर्ड स्टेपमा जाऊ, लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा 5% मतलब 0.05 एट 5% लेभल अफ सिग्निफिकेन्स भनेको थियो। फोर्थ नम्बरमा जाउँ, क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु भनेको जेड अल्फा, यो जेड 0.05 हो। जेड टेबुलेटेड भ्यालु भन्नु पनि पायो, जेड टेबुलेटेड भ्यालु जेड 0.05 भनेको 1.96 है। 1.96 टुटेलको लागि कुरा गऱ्यो, स्ट्यान्डर्ड भ्यालु त्यो राख्ने। अब त्यसपछि हामीले फिफ्थ स्टेपमा जान्छौँ, रिजल्ट एन्ड कन्क्लुजन। अब हामी यो कन्क्लुजन कसरी लेख्ने त, मैले प्रिभियस क्लासमा मेन्सन त गरेको थिएँ भनेको थिएँ। यदि हाम्रो के हुन्छ भने क्यालकुलेटेड भ्यालु चाहिँ सानो आउँछ भने नल एक्सेप्ट गर्ने, क्यालकुलेटेड भ्यालु ठुलो आउँछ भने त्यो बेला के भने अल्टरनेट एक्सेप्ट गर्ने भने जस्तै। अहिलेको नर्मली के हुन्छ नि, यसरी सम्झौँ न, जहिले पनि के हुन्छ बाउको उमेरभन्दा छोराको उमेर के हुनु पऱ्यो, सानो हुनु पऱ्यो। छोराको उमेर सानो भयो भने मिल्यो बाउ र छोरो भन्न। अब छोराको उमेर ठुलो भने बाउ र छोरो भन्न मिल्यो, मिलेन भने जस्तै यहाँ पनि उमेरको कुरा गऱ्यो नि। यो जेड टेबुलेटेड भनेको यो बाउको उमेर, जेड क्यालकुलेटेड भनेको छोराको उमेर। यसरी मैले बुझ्नलाई टेक्निक सिकाइदिएँ। बाउको उमेर ठुलो भयो भने मिल्यो मतलब नल लिन पाइयो, छोराको उमेर ठुलो भयो भने भनेको कुरा त मिलेन, छोराको उमेर कहिले ठुलो हुन्छ बाउको भन्दा, हुँदैन नि। त्यही भएर के गर्नु पायो, त्यो केसमा चाहिँ भनेको कुरा मिलेन भनेर अल्टरनेट। अनि पछि जेड क्यालकुलेटेड अहिले कति आएको छ, मोडुलसमा टेस्ट गरौँ है, नेगेटिभ पोजिटिभको भन्दा पनि। अहिले यहाँनिर जेड क्यालकुलेटेड 2.56 छ, जेड टेबुलेटेड चाहिँ कति आएको छ त 1.96 हुन्छ। योभन्दा यो सानो भयो भनेपछि सो वी रिजेक्ट नल हाइपोथेसिस एन्ड एक्सेप्ट अल्टरनेट, that is sample is not from population with mean 100। यसको चाहिँ यो 100 भएकोबाट आएको होइन भने अगाडि है सम्झिने टेक्निक, नल हाइपोथेसिस एक्सेप्ट हुनको लागि क्यालकुलेटेड भ्यालु सानो हुनु पर्यो है। यदि क्यालकुलेटेड ठुलो हुन्छ भने अल्टरनेट है। त्यही भएर बाउको उमेर ठुलो भयो भने नल, छोराको उमेर ठुलो भयो भने अल्टरनेट है। जहिले पनि बाउ ठुलो हुनु पर्यो भनेर सम्झिने यो कन्डिसन भयो। अब यति भइसकेपछि यहाँनिर अर्को क्वेसन छ, अ स्याम्पल अफ 100 टायर्स इज टेकन एट ऱ्यान्डम फ्रम अ लट, द मिन लाइफ अफ टायर इज फाउन्ड टु बी 39,350 किलोमिटर विथ स्ट्यान्डर्ड डेभिएसन अफ
3260 किलोमिटर। क्यान यू कन्क्लुड द्याट मिन लाइफ अफ टायर अफ दिस ब्रान्ड इज 40,000 किलोमिटर भनेको छ। स्याम्पलको लागि कुरा गर्यो, 100वटा स्याम्पलको मिन हेऱ्यो, 100वटा स्याम्पल झिक्यो, त्यसको टेस्ट गर्दाखेरि चाहिँ स्याम्पल अनुसार भन्दा चाहिँ 39,350 किलोमिटर मात्र आयो, 39,350, 39,350 किलोमिटर स्याम्पलको लागि कुरा भयो। यदि स्याम्पलको चाहिँ 39,350 किलोमिटर आयो र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3260 आयो भने के त्यो टायरको चाहिँ याज होलको लागि कुरा गर्दा चाहिँ त्यो 100वटालाई मात्र कुरा गर्दै थियो है, किनभने त्यसमा सर्टेन इरर हुन्छ। हामीले स्याम्पलमा हेर्दा सर्टेन इरर हुन्छ, त्यो इररलाई नेग्लेक्ट गरेर भन्ने कुरा गऱ्यो भने चाहिँ 40,000 भन्न पाइन्छ कि पाइँदैन त, यो सोध्यो भनेपछि अब नल हाइपोथेसिस सेटअप गर्न पर्यो। एउटाले नलले हो भन्छ, 40,000 हो भन्छ, अल्टरनेटले के भन्छ 40,000 होइन भन्छ, अनि ए आन्सर टेस्ट गर्नु पर्यो। यो क्वेसन गर्न जान्नु भयो भने यो क्वेसन गर्न जान्नुहुन्छ, एकताल यो भिडियोले स्टप गर्नुहोस्, त्यसपछि यो क्वेसन सल्भ गर्नुहोस्। सल्भ गरेपछि मिल्यो कि मिलेन त्यसपछि हामी टेस्ट गर्छौँ है। अनि अब यो क्वेसन सल्भ गर्छु म। जेड टेस्टको यो सिंगल मिनको कुरा गर्दाखेरि सिग्निफिकेन्स टेस्ट गरिरहँदाखेरि मसँग यहाँनिर क्वेसन छ अर्को। अ स्याम्पल अफ 100 टायर इज टेकन एट ऱ्यान्डम फ्रम अ लट, द मिन लाइफ अफ टायर इज फाउन्ड टु बी 39,350 with standard deviation of 3260 km. Can you conclude that mean life of tire of this brand is 40,000 km? भनेर भनिन्छ। भनेपछि एउटा सर्टेन ब्रान्डको टायरहरू मध्येबाट टायर झिक्यो कतिवटा, यहाँ टायरहरूबाट यहाँबाट उसले 100वटा टायर झिक्यो यसको, भनेपछि यो स्याम्पल साइज हो, यसको मिन चाहिँ भेटेको त 39,350 विथ स्ट्यान्डर्ड डेभिएसन। कसको स्ट्यान्डर्ड डेभिएसन? प्रिभियस क्लासमा गरेको क्वेसनमा पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हुँदा थियो, अहिले यहाँनिर स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन कसरी थाहा भयो भन्दा द मिन लाइफ अफ टायर इज फाउन्ड टु बी अ स्याम्पल अफ 100 टायर इज टेकन एट ऱ्यान्डम फ्रम अ लट, द मिन लाइफ अफ टायर्स इज फाउन्ड टु बी 3900 किलोमिटर विथ स्ट्यान्डर्ड। यसकै लागि कुराहरू आयो है। भनेपछि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हामीले रोले लेख्छौँ, यो भनेको 3260 किलोमिटर पायो अरे। भनेपछि के पपुलेसनको लागि कुरा गर्दा चाहिँ पपुलेसन चाहिँ कति 40,000 भन्न पाइन्छ भनेर सोध्यो। अब हामीले निकाल्दाखेरि कुनै कुनै टायर चाहिँ के हुन्छ कमी लाइफ भएको निस्किन सक्छ, स्याम्पलिङ गर्दा कुनै कुनै टायर धेरै लाइफ भएको निस्किन सक्छ। त्यसको एभरेज निकाल्दा स्याम्पलको लागि 100वटाको लागि मात्र कुरा गर्दा के हुन्छ 39,350। एज अ होल सबैको लागि कुरा गर्दा चाहिँ भन्न पाइन्छ कि पाइँदैन भन्ने भनिन्छ। ओके स्टार्ट गरौँ हाइपोथेसिस सेटअपबाट। फर्स्टमा हाइपोथेसिस सेटअप के भन्यो हाइपोथेसिसले? हाइपोथेसिस सेटअप फर्स्टमा नल हाइपोथेसिस, नल हाइपोथेसिसले भन्छ के बराबर भन्छ नलले, मतलब 40,000 हो भन्छ। द्याट इज के भन्न पाइयो त मिन लाइफ अफ टायर अफ दिस ब्रान्ड इज मिन लाइफ अफ दिस ब्रान्ड इज 40,000 किलोमिटर। अल्टरनेटले के भन्छ? अल्टरनेट हाइपोथेसिसले होइन भन्छ हो। प्रिभियस क्लासमा पनि भनेको यसले होइन भन्छ। द्याट इज मिन लाइफ अफ दिस ब्रान्ड अफ टायर is not 40,000 किलोमिटर। अब 2 नम्बरमा टेस्ट स्ट्याटिक्स के भन्ने भयो? टेस्ट स्ट्याटिक्समा अब हामीले क्यालकुलेटेड भ्यालु निकाल्छौँ। क्यालकुलेटेड भ्यालु निकाल्दा x माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन अपन रुट अन्डर n। अब यो मैले स्याम्पलको नहुन्छ त्यहाँ मैले रो लेखेँ। हामीलाई गिभन के हो त? गिभनको कुरा गऱ्यो भने स्याम्पल साइज कति छ? स्मल एन भनेको 100। स्याम्पल मिन कति छ? स्याम्पल मिन एक्स बार भनेको 39,350 किलोमिटर छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यो माथि नै सेटअप गरेर लेखेर नि सेटअप गर्दा हुन्छ, मैले यहाँ बुझाउनलाई भनेर यस्तो लेखेको 3260। पपुलेसनको क्लेम कति छ? 40,000। यति हो कि होइन ए हामीलाई टेस्ट गर्नु छ। पछि यहाँनिर भ्यालु राखौँ। एक्स मिन भनेको 39,350 माइनस म्यू भनेको 40,000 हो कि होइन भनेको थियो, त्यही राख्यो। स्ट्यान्डर्ड डेभिएसन 3260 अपन रुट अन्डर 100। अब यसलाई सिम्प्लिफाई गरौँ।
तपाईहरु सिम्प्लिफाई गर्न सक्नुहुन्छ। यसको भ्यालु आउँछ -1.99। नेगेटिभमा आयो, मोडुलसमा राख्नु हुने कुरा गर्छु मैले। जेड क्याल्कुलेटेड मोडुलस भनेको 1.99। अब थर्ड स्टेपमा लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको अब यहाँनिर मेन्सन गराएको छैन, प्रिभियस क्वेसनमा मेन्सन गराएको थियो 5% भनेर, अहिले मेन्सन गराएको छैन भनेपछि नर्मली 5% राखिन्छ। 1% राख्नु पनि सकिन्छ तर 5% मै गर्ने चलन छ धेरै। 0.05 हो। क्रिटिकल भ्यालु जेड टेबुलेटेड हो, यो भनेको जेड 0.05। यो कुन टेल भयो, हो कि होइन मात्र कुरा रहेको थियो। यसले हो भने, यसले होइन भने हुन्छ यो टु टेल। यसपछि क्वेसन म 1 टेल गराउँछु भनेपछि यो भनेको 1.96 भयो टु टेलको लागि। अब हामी ट्याली गर्छौँ हाम्रो रिजल्ट एन्ड कन्क्लुजनमा। पछि रिजल्ट एन्ड कन्क्लुजनमा अब हामी हाम्रो क्याल्कुलेटेड भ्यालु आयो, मोडुलसमा कुरा गरेँ 1.99, टेबुलेटेड भ्यालु आयो 1.96। भनेपछि कुन चाहिँ ठुलो आयो त? क्याल्कुलेटेड ठुलो आयो। यदि क्याल्कुलेटेड ठुलो आयो भने हामी के गर्छौँ भनेको छौँ, यदि क्याल्कुलेटेड ठुलो आउँछ भने हामी अल्टरनेट एक्सेप्ट गर्छौँ। क्याल्कुलेटेड भ्यालु ठुलो आयो भने अल्टरनेट, क्याल्कुलेटेड भ्यालु सानो आयो भने नल एक्सेप्ट गर्छौँ है। अहिले पनि मैले प्रिभियस क्लासमा मैले के भनेको थिएँ भने यो कसरी लिने त्यो प्रिभियस क्लासमा पनि मेन्सन गरेको थिएँ। यो भन्दा जस्ट अघिल्लो क्वेसन सल्भ गर्दा पनि मैले मेन्सन गराएको छु। पछि प्रत्येक क्वेसन सल्भ गर्दा म भन्दै गइरहेको छु, याद गर्नु होला। यदि क्याल्कुलेटेड भ्यालु ठुलो आउँछ भने अल्टरनेट लिने हो, क्याल्कुलेटेड भ्यालु सानो आउँछ भने कोसँग भन्दा, टेबुलेटेड भन्दा है। त्यो आयो भने हामी के गर्ने हो त, नलिने अहिलेको लागि। सो वी रिजेक्ट नल हाइपोथेसिस and accept alternate, that is mean life of tire of this brand is not 40,000 किलोमिटर। होइन रहेछ, उसले गरेको क्लेम मिलेन। 40,000 हो भनेर सोधेको थियो, होइन रहेछ है। तर यसरी हामीले टेस्ट गर्न सक्छौँ। मैले दुईवटा क्वेसन गराएँ, यसमा नल रिजेक्ट भएको केस है, दुईटैमा अल्टरनेट एक्सेप्ट भएको थियो। अब त्यसपछिको अर्को क्वेसन छ मसँग। अब मसँग जेड टेस्टकै अर्को क्वेसन छ, यो सिंगल मिनको छ है। अ स्याम्पल अफ 400 मेल स्टुडेन्ट इज फाउन्ड टु ह्याभ अ मिन हाइट अफ 171.38 सेन्टिमिटर भनेको छ। क्यान इट रिजनेबली बी रिगार्डेड एज अ स्याम्पल फ्रम अ लार्ज पपुलेसन विथ मिन हाइट 171.17 सेन्टिमिटर एन्ड स्ट्यान्डर्ड डेभिएसन 3.30 भनेको छ कि। पछि यो एउटा स्याम्पलमा 400 जना स्टुडेन्ट भयो, मेल स्टुडेन्ट, जसको चाहिँ मिन कति पायो त 171.38 सेन्टिमिटर। के यो स्याम्पल चाहिँ केबाट आएको भन्न पाइन्छ भन्दा लार्ज पपुलेसन विथ मिन हाइट, पछि पपुलेसनको चाहिँ मिन हाइट 171.17 सेन्टिमिटर एन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ अब पपुलेसनको लागि कुरा रह्यो 3.30बाट आएको भन्न मिल्छ कि मिल्दैन भनेर भने हो। यही पपुलेसनबाट यो स्टुडेन्ट झिकेको हो कि होइन भन्न मिल्छ कि मिल्दैन भने हो। भनेपछि अब यहाँनिर हामीले फर्स्टमा के गर्नु पऱ्यो भने, फर्स्ट काम भनेको हाइपोथेसिस सेटअप। नल हाइपोथेसिस यसले नो डिफरेन्स भन्छ। म्यू इक्वल्स टु कति नै भन्छ त, यसको पनि त्यही 171.17 सेन्टिमिटर भन्छ। द्याट इज स्टुडेन्ट इज फ्रम लार्ज पपुलेसन with mean height 171.17 सेन्टिमिटर है। अब अर्को अल्टरनेटली
यो प्रिभियस क्वेसन जस्तै यसले चाहिँ होइन भन्छ अनि पछि नलले हो भन्छ यसले होइन भन्छ म्यू इज नट इक्वल्स टु 171.17 सेन्टिमिटर द्याट इज स्टुडेन्ट is not from large population with mean height 171.17 सेन्टिमिटर यो पनि टुटेले भयो किन हो कि होइन भन्ने मात्र कुरा गर्यो यसपछि हामी गर्छौँ 2 मा टेस्ट स्ट्याटिक्स जेड क्यालकुलेटेड हुने कति आयो त स्याम्पल मिन माइनस पपुलेसन मिन अपन स्याम्पल अब पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छ अनि पछि गिभन के भयो त स्याम्पल साइज यान इक्वल्स टु 400 स्याम्पल मिन एक्स बार भनेको 171.38 सेन्टिमिटर अब पपुलेसनको क्लेम चाहिँ कति छ त मिन चाहिँ म्यू भनेको चाहिँ 171.17 सेन्टिमिटर राखेको छु अब स्ट्यान्डर्ड डेभिएसन पपुलेसन के कति छ त 3.30 सेन्टिमिटर अब यति भइसकेपछि त यसमा भ्यालु राखौँ न एक्स मिन भनेको 171.38 माइनस 171.17 अपन स्ट्यान्डर्ड डेभिएसन 3.30 अपन √100 400 यसलाई सल्भ गर्दा 1.27 आयो जेड क्यालकुलेटेड मोडुलसमा आयो 1.27 आयो अब 3 नम्बरमा लेभल अफ सिग्निफिकेन्स मेन्सन छ त मेन्सन छैन भनेपछि अल्फा भनेको 5% 0.05 क्रिटिकल भ्यालु जेड टेबुलेटेड भयो भनेको जेड 0.05 मा 1.96 त्यही टेबलबाटै कुरा भइहाल्यो 5th नम्बरमा रिजल्ट एन्ड डिस्कसन अथवा कन्क्लुजन के भयो त यसमा के एक्सेप्ट भयो के रिजेक्ट भयो अब यसमा जेड क्यालकुलेटेड इज लेस देन के भयो त क्यालकुलेटेड लेस छ किनभने क्यालकुलेटेड 1.27 मात्र आयो टेबुलेटेड भ्यालु 1.96 भनेपछि टेबुलेटेड ठुलो भयो स्ट्यान्डर्ड भ्यालु ठुलो भयो भनेपछि स्ट्यान्डर्ड ठुलो भएपछि हामी के लिन्छौँ सो वी एक्सेप्ट नल हाइपोथेसिस द्याट इज पपुलेसन अथवा स्टुडेन्ट इज स्याम्पल भनेको स्टुडेन्ट्स इज फ्रम large population with mean height of 171.17 सेन्टिमिटर यसरी यो मैले जेड टेस्टको पनि एउटा पार्ट सिंगल मिनको कुरा गरेको थिएँ जुनमा चाहिँ दुईटामा अल्टरनेट एसेप्ट भएको थियो यसमा नल एसेप्ट भयो यसरी क्वेसनहरु सल्भ गर्न सकिन्छ अरु क्वेसनहरुको लिंक तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु तल छ सबै पार्टहरुको लिंक है फर्स्ट देखि नै छ इन्ट्रोडक्सन देखि नै छ यो क्लास यति नै नेक्स्ट क्लासमा अरु क्वेसनहरु सल्भ गर्छु थ्यांक यू